नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। स्थानीय तह चुनाव सम्पन्न भएको एक साता हुने लाग्दा पनि पूर्ण परिणाम आएन। महानगरको मतगणना झनै सुस्त। काठमाडौँमा स्वतन्त्र उम्मेद्वारको फराकिलो अग्रताप्रति एमालेका नेता असन्तुष्ट। ठूला दलका लागि खतराको घण्टी भएको प्रतिक्रिया। संसदमा बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी। आर्थिक संकटको सामना गर्न गम्भीर छलफल आवश्यक रहेको भनाई। रुसी हमलाका कारण विश्वव्यापी खाद्यान्न अभाव हुने राष्ट्रसङ्घको चेतावनी। लाखौं मानिसलाई खाद्य असुरक्षामा फसाउने खतरा। र युगाण्डा विरुद्धको 2020 श्रृङ्खलामा नेपाल 3वटै खेलमा पराजित। प्रदर्शन फितलो भएको कप्तान रुबिनाको प्रतिक्रिया। ग्लोबल न्यूज अब विस्तारमा। स्थानीय चुनाव सम्पन्न भएको एक साता हुन लाग्दा पनि अझै पूर्ण परिणाम आउन सकेको छैन। पछिल्लो परिणाम अनुसार नेपाली कांग्रेसले 256 स्थानीय तहमा प्रमुख तथा अध्यक्षमा जित हासिल गरेको छ। उसले 238 उपप्रमुख तथा उपाध्यक्षमा पनि जित हासिल गरेको छ। दोस्रो स्थानमा रहेको एमाले 166 स्थानीय तहको प्रमुखमा निर्वाचित भएको छ। एमाले 179 स्थानमा उपप्रमुखमा जितेको छ। यस्तै माओवादी केन्द्र 106 प्रमुख र 115 उपप्रमुखमा विजय भएको छ। जनता समाजवादी पार्टीले 17 स्थानमा प्रमुखमा जितेको छ भने 14 स्थानमा उपप्रमुखमा विजय भएको छ। एकीकृत समाजवादी पार्टीले 13 प्रमुख 17 उपप्रमुख जितेको छ। लोसपा 4 स्थानमा विजय भएको छ। राप्रपा 2 प्रमुख र 3 उपप्रमुख पदमा निर्वाचित भएको छ। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। मत परिणाम आउने क्रम जारी रहँदा प्रमुख राजनीतिक दलका अधिकांश उम्मेद्वारले लिड गरिरहेका छन्। अहिलेसम्मको नतिजामा नेपाली कांग्रेस पहिलो, नेकपा एमाले दोस्रो तथा नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेका छन्। अन्य साना दलले पनि केही स्थानमा प्रमुख राजनीतिक दललाई पराजित गर्दै आफ्नो पार्टीलाई प्रमाणित गरिरहेका छन्। वैशाख 30 गते भएको स्थानीय तहको चुनावको मत परिणाम आउने क्रम जारी रहँदा परिमाणमा प्रमुख राजनीतिक दलको वर्चस्व रहेको छ। यो समाचार तयार पार्दासम्मको परिमाणको आँकडा हेर्दा नेपाली कांग्रेस पहिलो, नेकपा एमाले दोस्रो, नेकपा माओवादी केन्द्र तेस्रो तथा स्वतन्त्र उम्मेद्वार चौथो स्थानमा रहेका छन्। प्रमुख राजनीतिक दलले अग्रता लिइरहँदा साना दलले प्रमुख राजनीतिक दलको जमानत जफतदेखि भारी मतान्तरले पराजित गरेका उदाहरणहरू पनि छन्। भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीले 8 गुणा भन्दा बढी मतान्तरले क्लिन स्वीप गर्यो। मेयरमा नेमकीपाका सुनिल प्रजापतिले 29,252 मत ल्याएर दोस्रो कार्यकालका लागि विजयी भए। 2074 मा 25,730 मत ल्याएर मेयरमा निर्वाचित भएका थिए। यसपालि मेयरका लागि 14 जनाले उम्मेदवारी दिएको भक्तपुरमा प्रजापतिका प्रतिद्वन्दी कांग्रेसका रामप्रसाद काँसुलीले 3,407 मत ल्याए। एमालेका रविन्द्र लामी मस्यौले 2,841 ल्याए। स्वतन्त्र उम्मेद्वार सत्यराम सन्त्यनले 2,349 र राप्रपाका बद्री लाखाजुले 1,081 मत र अर्का स्वतन्त्र उम्मेद्वार बलराम प्रजापतिले 9 मत मात्र ल्याए। मेयरमा विजय प्रजापति बाहेक अन्य सबैको धरौटी समेत कब्जा भएको छ। त्यस्तै उपमेयरमा नेमकेपाकै रजनी जोशीले 29,759 मत ल्याएर जितिन्। उनकी निकटतम प्रतिद्वन्दी एमालेकी रञ्जना खरबुजाले 2,988 मत ल्याएकी थिइन्। उपमेयरमा स्वतन्त्र सहित 9 जना प्रतिस्पर्धी थिए। त्यस्तै भक्तपुर नगरपालिकाका 10वटै वडामा नेमकीपाले जितेको हो। त्यस्तै कैलालीका 2वटा पालिकामा प्रमुख नागरिक उन्मुक्ति पार्टीले जित हासिल गरेको छ। सत्तारूढ गठबन्धनलाई हराउँदै टिकापुर नगरपालिका र जोशीपुर गाउँपालिकाको प्रमुखमा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार विजयी भए। टिकापुर नगरपालिकाको प्रमुखमा गठबन्धनलाई भारी मतले हराउँदै नागरिक उन्मुक्ति पार्टीका रामलाल डगौरा थारू विजयी भए। उपमेयरमा भने गठबन्धनका तर्फबाट माओवादी केन्द्रका खड्ग शाह विजयी भए। मेयरमा निर्वाचित थारूले 9,642 मत प्राप्त गरे भने उनका निकटतम प्रतिद्वन्दी कांग्रेसका नवराज रावले 6,000 मत प्राप्त गरे।
त्यस्तै जोशीपुर गाउँपालिकाको अध्यक्षमा नागरिक उन्मुक्ति पार्टीका चित्रबहादुर चौधरीले गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका अध्यक्ष उम्मेद्वार वंशरामलाई पराजित गरे। उनले 4903 मत प्राप्त गरे भने पराजित भएका कांग्रेसका बडाइकले 3368 मत पाए। नागरिक उन्मुक्ति पार्टी कैलाली हत्याकाण्डको आरोपित रेशम चौधरी पत्नी नेतृत्वको दल हो। त्यस्तै सप्तरीमा जनमत पार्टीले जित हात पार्यो। डाक्टर सीके राउत अध्यक्ष रहेको पार्टीले उनको गृह जिल्ला सप्तरीको बलान बिहुल गाउँपालिकामा अध्यक्षमा जनमत पार्टीले जित्यो। उपाध्यक्षमा पनि जनमत पार्टीले नै विजय हासिल गर्यो। त्यस्तै फेटा गाउँपालिका 12 को अध्यक्षमा विवेकशील साझा पार्टीका रुस्तम अन्सारीले जित हासिल गरे। पालिका प्रमुखमा रुस्तम अन्सारी र उपप्रमुखमा निलम शाह विजयी भए। त्यस्तै सोही गाउँपालिकाको वडा नम्बर 3 र 6 मा क्रमशः प्रहाद शाह तेली र अमीर हमाज ठकुराई विजयी भए। यसरी हेर्दा प्रमुख राजनीतिक दल बाहेक अन्य साना दलले पनि आफ्ना पकड क्षेत्रमा राम्रो नतिजा निकालेको देखिन्छ। पछिल्ला परिमाणमा साना राजनीतिक दलहरूले आंशिक रूपमा जित हात पारिरहेका छन्। वैशाख 30 को निर्वाचनमा 79 दलको सहभागिता रहेको थियो। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। सरकारले स्थानीय तह सदस्य निर्वाचन 2079 मा खटिएका सम्पूर्ण सुरक्षाकर्मी र कर्मचारीलाई धन्यवाद दिएको छ। सिंहदरबारमा आज बसेको राष्ट्रिय सुरक्षा समितिको बैठकमा सरकारको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले निर्वाचनमा खटिएका सम्पूर्ण सुरक्षाकर्मी र कर्मचारीलाई धन्यवाद दिनुभएको हो। बैठकमा गृहमन्त्री खाँडले निर्वाचनको महत्त्वलाई बुझेर जनतालाई सहज ढंगले मतदान केन्द्रमा सुरक्षा दिनु चुनौतीपूर्ण रहेको बताउनुभयो। निर्वाचनको दिन मतपत्र र मतपेटिकाको सुरक्षा दिने विषय झनै चुनौतीपूर्ण रहेकोले यसमा सहजता दिन सहयोग पुर्याउने सबै निकाय र पक्षलाई धन्यवाद दिएको सहसचिव फणेन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। राष्ट्रिय सेवा कर्मचारीहरू खट्नुभयो र यसमा होल अफ द नेसन नै खटेको छ। राज्य नै चुनाव निर्वाचनमा भएको छ। त्यस सन्दर्भमा हामीले गरेका काम कारबाही बारेमा छलफल भएको थियो र त्यसमा सबैबाट सक्रिय सहयोग भएको र सक्रियतापूर्वक सबै लाग्नुभएको सबैलाई धन्यवाद व्यक्त गर्ने कामहरू भयो। सहसचिव पोखरेलले सीमित स्रोत साधनमै निर्वाचन सम्पन्न भएको दावी गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले स्थानीय तह निर्वाचनमा गठबन्धन सफल भएको बताउनु भएको छ। प्रतिनिधि सभा भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै स्थानीय तह निर्वाचनमा गठबन्धन सफल भएको बताउनु भएको हो। उहाँले गठबन्धनभित्र आंशिक रूपमा कमी कमजोरी भए पनि त्यसलाई सच्याउने बताउनु भयो। मन्त्री पौडेलले गठबन्धनको पक्षमा उल्लेख्य जनमत प्रकट भएको पनि बताउनु भयो। ढुक्काउनु होला, गठबन्धन सफल भयो। अब आंशिक रूपमा भएका कमी कमजोरीहरूलाई हामी सच्याउँछौँ, समीक्षा गर्छौँ र गठबन्धनकै कारणले उल्लेख्य रूपमा गठबन्धनको पक्षमा जनमत पनि प्रकट भएको छ। त्यसो भएको हुँदाखेरि गठबन्धन असफल भन्न मिल्दैन। मन्त्री पौडेलले कांग्रेसले माओवादी केन्द्रलाई भोट नहालेको भन्ने कुरा साँचो नभएको स्पष्ट पार्नुभयो। केही ठाउँमा त्यसो भए पनि सबै ठाउँमा नभएको उहाँको भनाइ छ। उहाँले गठबन्धनसँग सन्तुष्ट रहेको नेकपा एकीकृत समाजवादीलाई संगठनमै रहन आग्रह समेत गर्नुभयो। तर फेरि पनि गठबन्धन भनेको देशमा गम्भीर राजनीतिक सङ्कट पैदा हुने स्थितिलाई रोक्नको निम्ति एउटा विश्वासका आधारमा गरेको यो हाम्रो एउटा विश्वासको प्रकटीकरण पनि हो। त्यसकारणले एकीकृत समाजवादीलाई गठबन्धनमै रहेर सीमा समस्या र कमी छन् भनेदेखि सच्याउनको निम्ति अनुरोध गर्न चाहन्छु। मन्त्री पौडेलले गठबन्धनका कमी मन्त्री पौडेलले माओवादी केन्द्र आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्म यही गठबन्धनलाई निरन्तरता दिने पक्षमा रहेको बताउनुभयो। संविधान र राजनीतिक प्रणाली अझै पनि खतरामा रहेको हुँदा गठबन्धन आवश्यक रहेको उहाँको भनाइ छ। प्रतिनिधि सभामा जारी प्री बजेट छलफलमा प्रमुख प्रतिपक्षी दलका सांसदहरूले सरकारको आज पनि आलोचना गरेका छन्। एमाले सांसदहरूले सरकारको आलोचना गर्दा सत्ता पक्षका सांसदहरू भने सरकारको बचाउमा उभिए।
आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथि संसदमा जारी छलफलमा प्रमुख प्रतिपक्षी दलका सांसदहरूले सरकारको आलोचना गरिरहेका छन्। एमाले सांसद भीम रावलले अरुण चौथो भारतसँगको सहकार्यमा बनाउने सहमतिको विरोध गरेका छन्। उनले चीनले बनाएका विद्युत आयोजनाबाट उत्पादन हुने बिजुली भारतले नकिन्ने बहानामा भारतलाई रणनीतिक महत्त्वका आयोजना निर्माणको जिम्मा दिने सरकारको कामको आलोचना समेत गरेका छन्। नेपालको सार्वभौमसत्तामा आधारित आत्मनिर्णयको अधिकारको धज्जी उडाउँदै हालै प्रधानमन्त्री देउवाले डौलधुरा जिल्लाको चुनावी सभामा भारत सरकारले चीनको लगानीमा उत्पादित जलविद्युत नकिन्ने र नेपालले बनाउन नसक्ने भएकोले पश्चिम सेती जलविद्युत आयोजना भारतलाई सुम्पिनुपर्ने कुतर्क सार्वजनिक रूपमा गर्नुभएको छ। त्यसो भए नेपालको ऊर्जा उत्पादन अब नेपालले स्वतन्त्र राष्ट्रका रूपमा गर्न नसक्ने भयो त? यसका साथै नेपाल सरकारले अरुण चौथो जलविद्युत आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई अधिकार दिएकोमा नेपाल सरकारको कुनै औपचारिक निर्णय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बिना प्राधिकरणका प्रमुख कुलमान घिसिङले भारतसँग सेयर बिक्री गर्ने राष्ट्रिय हित विपरीतको काम प्रधानमन्त्री देउवाको निर्देशनमा भारतीय प्रधानमन्त्रीको लुम्बिनी भ्रमणको बेला गर्नुभएको छ। तर सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले बढ्दो आर्थिक सङ्कटको सामना गर्न संसदमा गम्भीर छलफल आवश्यक रहेको बताएका छन्। रिजालले सरकार प्रतिपक्ष दुवै मिलेर अर्थतन्त्र सङ्कटको विषयमा छलफल गर्नुपर्ने बताए। देशको अर्थतन्त्र अहिले सङ्कटग्रस्त अवस्थामा रहेको भन्दै उनले आगामी बजेटले अर्थतन्त्र सुधारमा योगदान गर्नुपर्ने समेत बताए। अर्थतन्त्र सङ्कटमा पर्न नदिन खाद्यान्न आयात घटाउनु पर्ने उनको सुझाव छ। आयातलाई प्रतिस्थापन गर्ने 330 अर्बको हामीले खाद्यान्न आयात गर्छौँ। 330 अर्बको खाद्यान्न आयात गर्नेको सट्टा त्यसलाई मुलुकमै उत्पादन गर्न सक्ने सोच्ने कि नसोच्ने, त्यो संस्था हिजोको जस्तो पुरातन पन्थबाट वैज्ञानिक भन्नुहुन्छ के भन्नुहुन्छ थाहा छैन, भूमि सुधारबाट त्यहाँ पुगिँदैन। भूमि बाँड्ने आयोग बनाएर मात्रै त्यहाँ पुगिन्न। उत्पादनको सम्बन्ध बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आछ। त्यता आजसम्म हाम्रो छलफल त्यता सोचिया छ जस्तो लाग्दैन। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतले कृषिमा आमूल परिवर्तन गर्ने बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। उनले वैदेशिक रोजगारीका लागि विदेशी नै युवा शक्तिलाई नेपालमै रोक्नका लागि समेत कृषिमा लगानी बढाउनु पर्ने बताएका छन्। निर्वाहमुखी हाम्रो कृषि क्षेत्र छ। करिब जीडीपीमा 1/3 योगदान गर्ने रेमिटेन्सको क्षेत्र उपभोगमुखी छ। 15% जो उद्योग क्षेत्रको जीडीपीमा योगदान छ, कच्चा पदार्थ आयातित गरेर हामी उद्योग सञ्चालन गरिराखेका छौँ। उद्योगको सानो हिस्सा मात्र मुनाफा देशभित्र रहन्छ। मुनाफाको ठुलो हिस्सा पुनरुत्पादनमा लाग्ने अवस्था छैन। जहाँबाट आएको त्यही फर्कने स्थिति छ। उद्योगको आजको हाम्रो अवस्था यो हो। बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा अर्थमन्त्री जनार्दन शर्मा उपस्थित नभएपछि एमाले विरोध समेत गरेको थियो। लगत्तै सभामुख अग्नि सापकोटाले प्री बजेट छलफलमा उपस्थित हुन मन्त्री शर्मालाई रुलिङ समेत गरेका थिए। प्री बजेट छलफल सकिएपछि जेठ 7 गते राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम संसदमा पेश गर्ने तय भएको छ। ग्लोबल टेलिभिजनका लागि अमृतराज काफले, काठमाडौँ। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। स्थानीय तह चुनावका दिन संसद भवन अगाडि बम विस्फोट गराउने गिरोहका सदस्यलाई प्रहरीले पक्राउ गरेको छ। यसअघि अस्तित्वमा नआएको नेकपाका कार्यकर्ताहरूले बम विस्फोट गराएको प्रहरी अनुसन्धानले देखाएको छ। प्रहरीका अनुसार विप्लव नेतृत्वको नेकपाबाट चोइटिएर बनेको समूह आतंक मचाउन सक्रिय रहेको समेत देखाएको छ। स्थानीय तह निर्वाचनकै दिन वैशाख 30 मा बिहान काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन अगाडि विस्फोट भयो। बिहान करिब 2 बजेतिर एउटा समूहले सिलिन्डर बम विस्फोट गराएको थियो। प्रहरीले सुरक्षा थ्रेट आकलन नै नगरेको नेपाल कम्युनिस्ट पार्टी सीवादीले सो विस्फोट गराएको अनुसन्धानबाट खुलेको छ। नेकपा सीवादीले घटनास्थलमा फालेको पर्चाको आधारमा प्रहरीले अनुसन्धान अघि बढाएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले विस्फोटमा संलग्न 4 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। सर, यो 30 गतेको घटना हो। बिहान 2 बजेतिरको अन्दाज 2 बजेतिरको घटना हो। त्यहाँ एउटा सूचना आएको थियो कि त्यहाँनिर ग्यास चाहिँ बाल्न लागेको छ भनेर, एलपिजी सिलिन्डर। तत्पश्चात हाम्रो प्रहरी टोली त्यहाँ तत्कालै परिचालन भयो। प्रहरी टोली नजिकै पुग्दा त्यो सिलिन्डर चाहिँ विस्फोट भएको थियो। पक्राउ पर्नेमा गोर्खा घर भएका 29 वर्षीय हरिकृष्ण थापा, काभ्रेका 28 वर्षीय करण श्रेष्ठ, भोजपुर घर भएका 28 वर्षीय युवराज थापा र खोटाङका
भरत कुमार राई उर्फ बीके सिंह छन्। प्रहरीका अनुसार काभ्रे घर भएका करण ललितपुरको महालक्ष्मी नगरपालिका 5 स्थित टिकाथलीमा बस्ने र उनकै डेरा आसपासबाट ग्यास सिलिन्डर किनेर बानेश्वरमा ल्याएका थिए। बानेश्वरमा ल्याएको सिलिन्डरबाट ग्यास लिक गराएर डस्नाले छोपेर पेट्रोल छर्किएर आगो झोसेर उनीहरू भागेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। प्रहरी टोली त्यहाँ तत्कालै परिचालन भयो। प्रहरी टोली नजिकै पुग्दा त्यो सिलिन्डर चाहिँ विस्फोट भएको थियो। त्यो छोडेर जाने व्यक्तिहरू फरार भइसकेको थिए। तत्पश्चात प्रहरीले अपरेसन इको सिएरा को गठन गरेर सोही घटनाको सम्बन्धमा असाध्य सूक्ष्म तवरले अनुसन्धान सुरु गरेको थियो। प्रहरीका अनुसार सिलिन्डर विस्फोट भए पनि प्रत्यक्षदर्शीले प्रहरी कन्ट्रोलको 100 नम्बरमा खबर गरेका थिए। खबर पाउना साथ प्रहरी वृत्त बानेश्वरबाट प्रहरी निरीक्षक नेतृत्वको टोली घटनास्थल पुग्यो। प्रहरी पुग्ना साथ ठूलो आवाज सहित अचानक सिलिन्डर पड्किएका कारण प्रहरी टोलीतर्फ ठूलो क्षति हुनबाट जोगिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले बताए। घटनास्थलबाट नियन्त्रण लिएको पर्चा, त्यस्तै गरेर अभियुक्तहरूको डेरा कोठाबाट नियन्त्रण लिएको पर्चा, त्यसपछि नक्कली पिस्टोल अनि कम्ब्याट ड्रेसेसहरू होइन, विभिन्न किसिमका रसिद प्याडहरू र छापहरू लगायतका विभिन्न डकुमेन्टहरू लगायतका सामग्री हेर्दाखेरि यसमा पर्चा लगायतको विभिन्न किसिमको हेर्दाखेरि चाहिँ यिनीहरू कुनै पनि तवरले मान्छेलाई तर्साउने, आतंकित गर्ने र त्यसबाट चाहिँ नगद अथवा रकम लिने उद्देश्य जस्तो अहिले प्रारम्भिक रूपमा देखिन आएको छ। नेपाल कम्युनिस्ट पार्टी सीवादी यसअघि सुरक्षाकर्मीको निगरानीमा थिएन। सुरक्षा निकायले निर्वाचनमा थ्रेटको रूपमा सो समूहलाई राखेको थिएन। नेकपा विप्लव समूहबाट चोइटिएको भनिएको सो समूह पछिल्लो समय आतंक मचाउन सक्रिय हुन थालेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सिलिन्डर विस्फोट गराउने समूहबारे अनुसन्धान गर्न अपरेसन इकोसिरा नामक अपरेसन सञ्चालन गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। सवारी चालक अनुमति पत्रका लागि वर्षौं कुर्नुपर्ने विषय नहुलो होइन। यातायात व्यवस्था विभागले जेठ 4 गतेदेखि लाइसेन्सको आवेदन खुल्ला गर्ने भने पनि प्राविधिक कारण भन्दै आवेदन खुल्ला गरेन। यसअघि लाइसेन्सको प्रक्रिया सुरु गरेका झण्डै 6 लाखले लाइसेन्स नै नपाएका बेला विभागले पनि आगामी साता नयाँ लाइसेन्सको आवेदन खोल्ने दावी गरेको छ। सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको नयाँ आवेदन जेठ 4 गतेदेखि खुलाउने भनिए पनि यातायात व्यवस्था विभागले अझै केही दिन लाग्ने बताएको छ। वैशाख महिनाभित्र यसअघि बाँकी रहेका सबैलाई लाइसेन्सको कार्ड वितरण गर्ने भने पनि अझै 1,60,000 बाँकी नै छ। सवारी चालक अनुमति पत्र समयमा उपलब्ध गराउन त सकेन नै, यातायात व्यवस्था विभागले लाइसेन्सको लागि आवेदन दिने फर्म समेत खुलाउन सकेको छैन। गत चैत 1 गतेसम्म लिएको आवेदनको तथ्याङ्क अनुसार 5,72,000 ट्रायल परीक्षा दिने पर्खाइमा छन्। अर्को चाहिँ अब लाइसेन्स परीक्षा दिनको लागि नै यत्रो लाइन बस्नुपर्ने भनेको चाहिँ अहिले हाम्रो के थियो भने सिस्टम 1 दिनमा देशैभरिबाट 6,200 जनालाई हामी सर्भिस दिन सक्थ्यौँ। तर यो लकडाउनको पिरियडमा मान्छेले लामो समय एप्लाई गर्न नपाएको हुनाले हाम्रो तथ्याङ्कले एकै दिनमा 98,000 मान्छेले समेत लाइसेन्सको लागि एप्लाई गरेको देखिन्छ। यसो हुँदाखेरि चाहिँ यो चैतको 1 गतेमा हामीले डाटा लिँदाखेरि 5,72,000 मान्छेहरू चाहिँ ट्रायल परीक्षा दिनको लागि वेटिङमा हुनुहुन्थ्यो। त्यो चाहिँ कतिपय कार्यालयमा सन् 2024 को डिसेम्बरसम्म पुगेका थियो। यातायात व्यवस्था विभागले अर्को साताको सुरुमै आवेदनको लागि फारम खोलिने बताएको छ। कोरोनाको कारण र प्राविधिक कारणले केही समस्या र ढिलाइ भएको भए पनि अब नयाँ फारम भरेको 15 दिनमै लाइसेन्सको प्रक्रिया सुरु गर्ने विभागको दाबी छ। बीचमा निर्वाचनले 6-7 दिन कार्यालय बन्द भयो र अर्को चाहिँ हाम्रो यो नयाँ एप्लिकेसनलाई पुरानो एडियल सिस्टमसँग त्यो एपिआई इन्टिग्रेसनको लागि अलिकति हाम्रो प्राविधिक चाहिँ काम बाँकी छ। ढिलाको अर्को चाहिँ आइतबार सोमबारसम्ममा हामी नयाँ एप्लिकेसन खोल्छौँ र अब नयाँ एप्लिकेसन खोल्दाखेरि पहिला जस्तो लामो पालो कुर्नु पर्दैन। तपाईँले एप्लाई गरेको 15 दिनभित्रमा तपाईँले अफिस भिजिट डेट पाउने ग्यारेन्टी गरेर हामी खोल्छौँ।
तपाईँले एप्लाई गरेको म्याक्सिमम 15 दिन तपाईँ चाहिँ क्युमा बस्नुपर्छ, त्योभन्दा बढी लाग्दैन। जेठभित्र पुराना वितरण गर्न बाँकी रहेको लाइसेन्सको कार्ड वितरण सकेर असारदेखि नवीकरण गर्नेको हकमा काठमाडौँभित्र 15 दिनमा र बाहिरको हकमा 45 दिनमा कार्ड उपलब्ध गराउने विभागले बताएको छ। तर यसअघि विभागले अनलाइन प्रणालीबाट लाइसेन्सको आवेदन दिन सक्ने व्यवस्था गरेको भए पनि कहिले सर्भरमा समस्या त कहिले अन्य प्राविधिक कारण देखाउँदै समस्या मात्रै देखाउँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। सवारी चालक अनुमति पत्र वितरणमा ढिलासुस्ती अझै पनि कायमै छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, लाइसेन्स वितरणमा भएको ढिलाइलाई तपाईँ के भन्नुहुन्छ? 6 महिना पहिला मैले 6-7 महिना साउनको महिनामा मैले लाइसेन्स मैले रिन्यू गरे हो। अहिलेसम्म लाइसेन्स पाएको छैन। मैले एउटा पेपर दिएर हिँडेको छु, जुन दिएको पेपर पनि तपाईँको त प्रिन्ट हुन्छ नि त, प्रिन्ट पनि डिस्कलर भइसक्यो। अब त्यसमा चाहिँ मैले अब प्रायः बुझिएको पनि छैन। तर यो चाहिँ खास के हो भने यो कुनै ठुलो इस्यु चाहिँ होइन, हाम्रो केन्द्रबाटै समस्या आएको विषय हो यो। अब तपाईँको कस्तो भने जब लाइसेन्स प्रिन्ट गर्नलाई नेपालमा धेरै कुराहरू पेन्डिङमा छन्, धेरै कुराहरू छन्। यो लाइसेन्सको मलाई सानो चिज लाग्छ क्या, तर सानो चिजमा पनि यति केयरलेस छ। जब तपाईँको एउटा लाइसेन्स प्रिन्ट हुनमा तपाईँको कम्तीमा पनि 1.5 वर्ष 2 वर्ष लाग्नु भनेको त यो त अपत्यारेलो कुरा हो क्या। यो हाम्रो चाहिँ सिस्टमको समस्या हो, म्यानेजमेन्टकै कमजोरी हो होइन। जहाँसम्म लाग्छ यो चाह्यो भने चाहिँ जस्तै ट्रायल दिए पश्चात होइन, त्यतिखेर नै चाह्यो भने चाहिँ त्यो लाइसेन्स त्यो ड्राइभिङ लाइसेन्स पास भएकोलाई त्यतिखेर नै दिन सकिन्छ यदि चाह्यो भने चाहिँ। तर यो तपाईँको वर्ष दिन 2 वर्ष, मैले पनि 2 वर्षै कुरेर लिएको हो होइन। अब इन्टरनेसनल न्युज। युक्रेनमा रुसको आक्रमणले आगामी महिनामा विश्वव्यापी खाद्यान्न अभाव हुन सक्ने राष्ट्रसंघले चेतावनी दिएको छ। युद्धले गरिब राष्ट्रहरूमा बढ्दो मूल्यका कारण खाद्यान्न सुरक्षालाई झनै बिग्रिएको महासचिव एन्टोनियो गुटेरेसले बताएका हुन्। उनले युक्रेनी निर्यात युद्ध पूर्वको स्तरमा पुनः स्थापित नगरी विश्वले वर्षौंसम्म निकालको सामना गर्न सक्ने चेतावनी दिएका छन्। युद्धले युक्रेनको बन्दरगाहबाट आपूर्ति कटौती गरेको छ। युक्रेन बन्दरगाहबाट विगतमा ठूलो मात्रामा सूर्यमुखी तेल र मकै र गहुँ जस्ता अनाजहरू निर्यात हुँदै आएको थियो। राष्ट्रसंघका अनुसार गत वर्षको सोही अवधिको तुलनामा विश्वव्यापी खाद्यान्नको मूल्य झण्डै 30% बढ़िरहेको छ। बुधबार न्यूयोर्कमा बोल्दै गुटेरेसले द्वन्द्वका कारण लाखौं मानिसलाई खाद्य सुरक्षामा फसाउने खतरा बढेको बताएका हुन्। अब स्पोर्ट्स न्यूज। लगातार 3 खेलमा पराजित भएसँगै नेपाली राष्ट्रिय महिला टिमले घरेलु मैदानमा जारी युगाण्डा विरुद्धको 2020 श्रृंखला 2 खेल अगावै गुमाएको छ। श्रृंखला गुमाएपछि नेपाली टोलीकी कप्तान रुबिना छेत्रीले खेलाडीको प्रदर्शन नै फितलो भएको प्रतिक्रिया दिइन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न 5 T20 श्रृंखला अन्तर्गत तेस्रो खेल युगाण्डासँग 6 विकेटले पराजित भएपछि कप्तान रुबिना छेत्रीले पराजयको जिम्मा आफैले लिने बताइन्। ग्लोबल न्यूज कन्टेमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय तह चुनाव सम्पन्न भएको 1 साता हुनै लाग्दा पनि पूर्ण परिणाम आएन। महानगरको मतगणना झनै सुस्त। काठमाडौँमा स्वतन्त्र उम्मेद्वारको फराकिलो अग्रतापछि एमालेका नेता सन्तुष्ट। ठूला दलका लागि खतराको घण्टी भएको प्रतिक्रिया। संसदमा बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी। आर्थिक संकटको सामना गर्न गम्भीर छलफल आवश्यक रहेको भनाई। रुसी हमलाका कारण विश्वव्यापी खाद्यान्न अभाव हुने राष्ट्रसंघको चेतावनी। लाखौं मानिसलाई खाद्य सुरक्षामा फसाउने खतरा। र युगाण्डा विरुद्धको T20 श्रृंखलामा नेपाल 3वटै खेलमा पराजित। प्रदर्शन फितलो भएको कप्तान रुबिनाको प्रतिक्रिया।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।